दिदी म यता बुबालाई सम्हालिहाल्थेँ नि, उता घर पनि लथालिङ्ग होला, गाईबस्तुको पनि बिजोग भइसक्यो होला। मैले कोपिलालाई घर हेर्दै हो है भनेर आएको छु, तिमी उताको चिन्ता नगर। दिदी आमालाई फोन गर्नुभयो त? गरेको छैन। आमालाई फोन गरेर घर जानु भनिदिनुहोस् न। आमाको मोबाइल त अफको अफ छ, बुवा बिरामी भएर अस्पतालमा हुनुहुन्छ भन्ने कुरा आमालाई थाहा भएपछि आमा कहाँ घर जान माग्नुहुन्छ? बुबालाई केही पनि भएको छैन दिदी, छिट्टै निको भएर घर फर्किहाल्नुहुन्छ नि। अहिले कस्तो छ बुबालाई? बिमारीको कन्डिसन निकै जटिल छ, एकैछिनमा डाक्टर निस्किनुहुन्छ अनि उहाँलाई सबै कुरा सोध्नुहोस् न है। हस्। हे भगवान्, मेरो बुबालाई रक्षा गरिदिनुहोस्। दिदी यो सबै मेरै कारणले गर्दा भएको होला है। के भनेको कमला त्यस्तो, के गरेर तिमीले? मेरो कारणले बुबा धेरै चिन्तित हुनुहुन्छ, हजुरहरूसँग झगडा पनि गर्नुहुन्छ। मेरो पछिमा बोल्दा बोल्दै बुबा आज थाक्नु भएको होला है। यो सबै मेरै कारणले गर्दा भएको हो दिदी, आज बुबा यो अवस्थामा मेरै कारणले आइपुग्नु भएको हो। आफूले आफूलाई दोष लगाएर आफ्नालाई कमजोर नबनाऊ। बुवालाई के भएको हो अहिले डाक्टर साहब निस्केपछि थाहा भइहाल्छ नि। उहाँको किडनीमा इन्फेक्सन देखेको छ, अहिलेको अवस्था हेर्ने हो भने उहाँको कन्डिसन जटिल छ, उहाँको अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन कहिले गर्नुपर्छ डाक्टर साहब? जति सक्दो छिटो चेकअप गरेर उहाँ तपाईँलाई जानकारी गराउँछ। कति जति लाग्छ डाक्टर साहब अपरेसन गर्नलाई? एकदेखि डेढ लाखसम्म लाग्न सक्छ। एक्सक्युज मी, एक्सक्युज मी, मसँग पनि त्यति धेरै पैसा छैन। भिनाजु पनि आउँदै हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु नि, के होला कि। कस्तो छ अहिले बुवालाई? कन्डिसन अलिक जटिल छ, डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अनि अरू के भनेको छ त डाक्टरले? अपरेसन खर्च एकदेखि डेढ लाखसम्म लाग्छ अरे, जति बेला पनि अपरेसन गर्नुपर्ने हुन्छ पैसाको बन्दोबस्त चाहिँ गरिराख्नु भन्नुभएको छ। त्यति धेरै लाग्छ अरे, तत्कालै त्यत्रो धेरै पैसा कहाँबाट ल्याउनु त? मसँग पनि पैसा छैन बिनाजु, तपाईँले कसैलाई चिन्नु भएको छ भने सापट्टि खोज्दै गर्नुहोस् न। यो चिन्ने बित्तिकै कसले पैसा दिन्छ र कमला? यहाँ नखोजी पाइने भनेको सल्लाह मात्रै हो, पैसा होइन। फेरि 10-20 हजार भए पो एउटा कुरो भन्नु, 1-1.5 लाख त कसले दिन्छ र त्यतिकै? ओहो रमेश दाई, थाक्रो लिएर आउनुभएको? अँ भाइ, यसो काँक्रोलाई थाक्रो हालौँ भनेर। अनि भाइ चाहिँ टाढै? म यहीँ तल साथीको सम्म हिँडेको। अनि दाईको हात निको भयो त? निको भयो भाइ, अलिअलि दुखाइ त अझै बाँकी छ, तर पनि यसो ज्यानलाई काम गर्न दुखाइलाई बहाना पनि त बनाउनु मिलेन नि भाइ। त्यो त हो दाई, मलाई अलि हतार छ, अहिले लाग्छु है भाइ म। हुन्छ दाई, राम्रोसँग जानुहोस् है। आमा कहाँबाट आउनुभयो? फेरि यो गाउँमा त मैले तपाईँलाई कहिले पनि देखेको थिइनँ त। म पनि यतै बस्छु बाबु, भर्खरै आएकी हो यो ठाउँमा। मेरो घर अलि पर एकान्तमा छ, त्यही भएर हाम्रो भेटघाट नभएको होला। किन र आमा, तपाईँलाई गाउँमा बस्न मन लाग्दैन र?
लाग्छ बाबू। खोइ आज भोलि मलाई एकान्त मन पर्न थालेको छ। सायद बुढी भएर पो हो कि। एक्लै बस्नुहुन्छ र? छोरा छोरी बुहारी कोही पनि हुनुहुन्न र? कोही पनि छैन, म एक्लै बस्छु। एक्लै डर लाग्दैन र तपाईँलाई? म पनि त एक्लै बस्छु, मलाई त साथमा कोही भएन भने एकदम डर लाग्छ आमा। एक्लै बस्ने त बानी नै छैन। अनि बाबुको बा आमा? बुबा म सानो हुँदै बित्नुभयो, आमा हुनुहुन्थ्यो। बहिनीको विवाह गरेपछि आमा पनि बित्नुभयो। दुई चार दिन एक्लै बस्ने बानी पार्दै थिएँ, फेरि उता बहिनी र ज्वाइँको झगडा परेर बहिनी पनि यतै मसँगै बस्न थाल्यो। भर्खर मात्रै ज्वाइँ साहबले बहिनीलाई लिएर जानुभयो, अब त एक्लै छु। अनि बिहे गरेको छैनौ? छैन आमा, अहिलेसम्म बिहा गर्ने सोच पनि बनाएको छैन। किन र बाबु? स्कुल पढ्दाखेरि एउटा केटी साह्रै मन पर्थ्यो मलाई, पछि स्कुल छुटेपछि एक्कासी उसको बिहाको खबर सुने। त्यसपछि किन हो किन विवाह भनेपछि मनै मरेर गयो आमा। अँ साँच्ची मैले मेरो मात्रै कथा सुनाएँ, आमाको नि भन्नुहोस् न। खै के भनौँ र बाबु, भनौँ भने आफ्नो आङ्कना र आफ्नै छाडो उडाएको जस्तो हुन्छ। गहना बेचेरै पनि बुवाको उपचार नगरौँ भन्ने त हाम्रो कहाँ मन हो र? अब सक्कली गहना छैन, नक्कली गहनाको फलाम बराबर पनि मूल्य आउँदैन। त्यसरी बाहिर आउनु। हेर शारदा, एक डेढ लाख रुपियाँ भनेको सानो पैसा होइन, त्यही पनि हाम्रो बुवा पहिल्यैदेखिको रोगी मान्छ नि। अब बुवा यसै पनि त बुढो भइसक्नु भयो, पैसा खर्च गरेर बुवालाई बचाउन सक्ने अवस्था देख्दै देख्दिनँ म। त्यही भएर यो पैसा खोज्ने काम मबाट हुँदैन। उहाँ मेरो बुवा हो भूषण। बुवा मेरो पनि हो, मलाई पनि माया लाग्छ। तिमीलाई थाहा छ होइन पहिला बुवाको उपचार गर्दा कति खर्च लागेको थियो, त्यो पैसा राम्रो बेहोऱ्यो। अहिले त्यो पैसा चुक्ता गर्न म दिन रात खट्नु परेको छ, फेरि पनि म पहिलाको जस्तै अवस्था झेल्न सक्दिनँ। जे गर्नु छ कमलालाई पनि गर्नु थियो। पैसा खोज्दै हुनुहुन्छ, कतै न कतै त मिल्ला नि। लिनुहोस् तपाईँको बुवाको रिपोर्ट। तपाईँको बुवाको अपरेसन हप्ता दिनभित्रमा गर्नुपर्ने भएको कारणले काउन्टरमा चाँडोभन्दा चाँडो डिपोजिट गरिदिनुहोस् है। कमलाई तल काउन्टरमा कति पैसा लागिरहेछ कि बुझेर आऊ है। यो टेन्सन पनि कहिल्यै नसकिँदैन। धेरै टेन्सन नलिऊ के, अनि बिहानदेखि केही खायो कि खास छैन? छैन केही खाएको। खाना खानु पर्दैन त, फेरि भोक भोकै बिरामी कुर्दा फेरि आफै बिरामी परिहाल्यो नि। के खान मन छ भन त? केही पनि खान मन छैन।
हुन्छ हुन्छ, रिपोर्ट अनुसारै औषध लिएर आउनुहोस् न। सुन्नुहोस् त, मेडिकलवालाले हजुरलाई सबै सम्झाइदिनुहुन्छ है। हजुर भन्नुहोस् त, सिस्टरले यो रिपोर्ट हजुरलाई देखाउनु भन्नुभएको थियो। पेसेन्टको किडनीमा इन्फेक्सन भएको रहेछ, पेसेन्ट आइसीयूमा हुनुहुँदो रहेछ है। हप्ता दिनमा अपरेसन रहेछ, त्यसको लागि हजुरले यहाँ 120,000 डिपोजिट गर्नुपर्छ। 120,000 अलिक कममा हुँदैन र म्याडम? मान्छेको ज्यानभन्दा ठुलो पैसा त होइन नि है, फेरि 120,000 भनेको कति नै हो र। अहिले डिपोजिट गर्नु पर्दैन सबै पैसा, 50% अहिले गरिदिनुहोस्, 50% अपरेसन सक्सेसफुल भइसकेपछि गर्नु न है। हप्ता दिनभित्रमा 60,000 डिपोजिट गरिदिनु है। लिनुहोस् रिपोर्ट। मसँग अहिले 15,000 जति छ, यो राख्दै गर्नुहोस् न है। बाँकी 45,000 चाहिँ अपरेसन गर्नुभन्दा अगाडि चुक्ता गर्छु नि, राख्नुहोस् न। पर्दैन, एकैताली चुक्ता गर्दा हुन्छ हजुरले। हजुरलाई यो पैसा बेला बखतमा औषधी किन्नलाई हुन्छ। अब तिमी पनि घर जाने होइन भने? बुवालाई यस्तो हालतमा छोडेर घर जानु? घरमा बुढी आमा छन् भन्ने बिर्स्यौ क्या हो तिमीले? आमाको पनि त स्याहार गर्नु पऱ्यो नि, यहाँ त सबै कमलाले सम्हालिहाल्छ नि। अनि कमला कति खर्च लागिरहेछ जम्मा जम्मी? अपरेसन गर्नलाई 120,000 लाग्छ रे। अपरेसन गर्नुभन्दा अगाडि 60,000 बुझाउनु पर्ने रे, अनि 60,000 चाहिँ अपरेसन पछि बुझाउँदा पनि हुन्छ भन्नुभएको छ। अनि भिनाजु, कहीँ कतैबाट पैसाको बन्दोबस्त भयो त? अहिलेसम्म त केही भएको छैन कमला, अब अरूको आश गरेर मात्रै पनि केही हुनेवाला छैन, आफैले केही गर्नुपर्छ। के सोच्यौ कि कमला? अब आफैले केही गर्नुपर्छ दिदी, यसरी ढुक्का बाहिर उभिएर बुबाको रेखदेख मात्र गर्न सकिन्छ, तर बुबालाई बचाउन सकिँदैन। तपाईँहरू बुबालाई छोडेर कहीँ पनि नजानुहोस् है, म पैसाको बन्दोबस्त गरेर आउँछु। कहाँ जानु लाग्यो कि? कसरी पैसाको बन्दोबस्त गर्छ तिमीले यो सहरमा? सहरलाई जानेको मान्छे भिनाजुले त केही गर्न सक्नु भएन, सायद अन्जानले नै पो केही गर्न सक्छ कि। केही काम गरेर भए पनि अलिअलि पैसाको बन्दोबस्त पो भइहाल्छ कि। बाहिर गएर के काम गर्छौ? 1,000-1,200 कुरा हो, 120,000 चाहिन्छ। यहीँ बसिरह्यो भने त 20 रुपियाँ पनि आउँदैन नि भिनाजु, कमसेकम बाहिर गयो भने 2-4 दिनलाई औषधि खर्च त निस्किन्छ। दिदी, लुगालाई छोडेर कतै नजानुहोस् है, म बेलुकासम्ममा आइहाल्छु। कोही सबै काम जिम्मा लगाएर आमा त दुःखको कुरा भन्दा पनि ठट्टाको कुरा चाहिँ धेरै गर्नुहुँदो रहेछ। के गर्नु बाबु, दुःख भुलाउने एउटा ठट्टा पनि माध्यम त हो नि। जिन्दगी त हाँसे पनि बोले पनि यसै बित्छ उसै बित्छ, आखिर घडीको काँटा 1 देखि 12 सम्म त घुमेरै छाड्छ नि, होइन बाबु? त्यो त हो, यहाँ बसेको पनि धेरै समय भइसक्यो, घरमा गाईबस्तु पनि भोकाइसके, म जान्छु है आमा। हुन्छ बाबु। तपाईँलाई भेटेपछि आफ्नै आमा भेटे जस्तै लाग्यो, अर्कोपल्ट भेटेपछि चाहिँ अवश्य तपाईँको घरमा जानेछु, लैजानुहुन्छ नि? आफ्नो छोरासम्मको मान्छेलाई पनि लैजानु होला त। हस् आमा, अहिले जान्छु है। हुन्छ बाबु, राम्रोसँग जाऊ। Thank you.
आमा के भएर किन आतिथि आउनु भएको ए हेर न तिम्रो फल्तीमा राख्ने ब्याग खसे छ ए हो र धन्यवाद आमा यो पर्समा मेरो धेरै महत्त्वपूर्ण कुराहरू छन् बाबु तिम्रो पर्समा मेरो पनि एउटा महत्त्वपूर्ण कुरा रहेछ नि कस्तो कुरा आमा मैले त बुझिन नि बाबुको खल्तीको ब्यागमा एउटा फोटो रहेछ नि बाबु त्यो फोटोमा भएको अर्को चाहिँ केटो मेरो छोरा हो नि बाबुले त्यसलाई चिन्नुहुन्छ प्रवीण तपाईँको छोरो हो र आमा हो बाबु प्रवीण मेरो छोरा हो गएको छ महिनासम्म त कुरा हुन्थ्यो आमा तर ऊ एक्कासी हरायो न फोन न म्यासेज तर आज पनि उसको याद धेरै आउँछ आमा उसको यादले आज पनि सताउँछ आमा मलाई तिमी एउटा साथीलाई त यस्तो हुन्छ म त झन् आमा हो मलाई कस्तो हुन्छ होला चिन्ता नलिनुहोस् आमा अब कसरी हुन्छ म प्रवीणलाई खोज्ने कोसिस गर्छु यो एउटा छोरोको वचन भयो आमा तपाईँलाई हजुरले यो बारी कहाँबाट ल्याउनु भएको किन र नानी मलाई पनि यस्तै बारी बोक्नु छ काका कति पैसा आउँछ यस्तो बारी बोकेको किन काम गर्नु पर्यो नानी हेर्दाखेरि त राम्रै खानदानी जस्तो देखिन्छौ त यहाँ पैसाको भन्दा ठुलो खानदान त कसको होला र काका मलाई पनि पैसा कमाउनु छ मलाई पनि यस्तै बारी बोकेर अलिअलि पैसा जम्मा गर्नु छ बुरु हजुरले यस्तो भारी कहाँबाट ल्याउनुहुन्छ मलाई पनि देखाइदिनुहोस् न अब हामी पुरुषलाई त भारी बोक्दाखेरि मरुन जत्तिकै हुन्छ अब तिमी यति कलिली छौ के भारी बोकौली र म जस्तो सुकै भारी पनि बोक्न सक्छु काका मलाई ठाउँ देखाइदिनुहोस् न अहिले त तँ गोदामै बन्न भइसक्यो नानी भोलि यो भन्दा अलि अगाडि आयो भने म त्यही ठाउँमा पुर्याइदिउँला है हजुर यहाँ कतै काम पाउने ठाउँ थाहा छ हजुरलाई कस्तो काम होला बहिनी जस्तो काम भए नि हुन्छ दाइ म जस्तो काम भए नि गर्न तयार छु मलाई पैसाको अहिले धेरै खाँचो छ म धेरै मन लगाएर काम गर्छु तिमीलाई काम चाहिएको रहेछ बहिनी मैले एकजना सर चिनेको छु अफिसको काम गर्न सक्छौ त सरसफाई गर्ने रेखदेख गर्ने खालको सक्छु दाइ म धेरै मेहनत गरेर काम गर्छु उसो भए एकछिन पख है त हेलो सर नमस्कार हजुरको अफिसमा काम गर्ने मान्छे चाहिएको छ भन्नुहुन्थ्यो नि मैले एकजना काम गर्ने बहिनी भेटेको छु निकै मन लाएर काम गर्छिन् रे के गरौँ हजुरसँग भेटाउन ल्याउँ त सर बहिनीलाई खै सर बहिनी तिम्रो उमेर कति भयो 24 वर्ष अरे सर
हस सर म बैना लिएर अहिले नै आउँछु। हस सर हस हस एकपटक भेटाउन ल्याऊ मन पर्यो भने राख्छु भन्नुभएको छ। अब तिमीलाई देखेपछि नराख्ने त कुरै हुन्न नि होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। धन्यवाद त काम सकेपछि दिँदा पनि हुन्छ नि बहिनी। बरु अहिले हिँड उतै जाउँ। हस् अनि तिम्रो नाम चाहिँ? कमला। काम गर्न सक्छौ त? सबै गर्न सक्छु सर। मलाई पैसाको एकदमै खाँचो छ। म एकदम मन लगाएर काम गर्छु नि सर। मेरो बुबा बिरामी भएर अस्पतालमा भर्ना हुनुहुन्छ। मसँग बुबाको अपरेसन गर्ने पैसा पनि छैन सर। अनि कहिले छ त बुबाको अपरेसन? हप्ता दिनपछि। मेरो पनि यहाँ काम गर्ने स्टाफ गाउँ गाकी छिन्। हप्ता दस दिनपछि फर्किन्छन् होला। त्यतिन्जेलसम्म मन लगाएर काम गर्नु। मलाई काम मन पर्यो भने तिम्रो बुवाको अपरेसन खर्च म हेरिदिउँला। धेरै ठुलो दया हुन्थ्यो सर। मैले भनेको नि त सर दयालु हुनुहुन्छ भनेर। अहिलेलाई चाहिँ यो ऱ्याग र भैँ सफा गर्दै गर। ताल हो त्यहाँ छ, झाडु त्यहाँ छ। ल भाइ तिमी चाहिँ हिँड त एकछिन भाइ। कस्तो लाग्यो त सर केटी तपाईँलाई? एकदम चुहान। होइन तैँले यस्तो राम्रो केटी कहाँ भेटिस्? मैले त कहिल्यै भेट्दिनँ त। होइन कस्तो कुरा गर्नुहुन्छ सर पनि? तपाईँले भेट्नु त मैले भेट्नु कुरो उस्तै उस्तै होइन। बरु मेरो कमिसन चाहिँ त्यो त हो। ल सर मोज गर्नुहोस्। केटी अलिक गाउँले चाहिँ अप्ठ्यारोमा पार्न सक्छ अलिक होस् पुरा है। अहिलेसम्म अप्ठ्यारोमा परेको थाहा छ तँलाई? त्यो त थाहा छैन सर। बरु अरू चरीहरू ठिक पार्दै गर। खोइ त कमला यतिखेरसम्म आएन त। काम खोज्ने हिँडेको मान्छे यति चाँडै फर्किन्छ त? कमाउँदै होला नि पैसा। अँ पैसा कमाउनु सजिलो छ नि। 20,000 रुपियाँ कमाउनलाई मान्छेलाई महिनाभरि लाउँछ। एक हप्तामा 1,00,000 रुपियाँ कहाँबाट ल्याउँछ त्यसले? हेरौँ न यहाँ म पनि। बुढो पैसाको बन्दोबस्त हामीले नै गर्न सकिन्न र। बुवालाई जसरी हुन्छ बचाउनु पर्छ। पढायो पढायो 5, 16, 2, 8 भने यही हो नि। तँलाई मैले अघि नै भने होइन, हामीले बालाई जति सुकै पैसा खर्च गरेर अहिले बचाए पनि बाको अर्कोचोटि उस्तै हालत हो भनेर। कतिन्जेलसम्म पैसा खोलामा फाल्ने भन् त? के गरी बा बाँचिहाल्यो भने पनि सबै जस दिने भनेको बुहारीलाई। ज्वाइँले गरे भनेर सम्झिन्छन् र। भावना पनि बकेर घरिघरि एउटै कुरा नगरे मसँग। हेलो ए हो र, अहिले म त हस्पिटलमै छु, अब निस्किन्छु। ल ल म निस्किहालेँ। ल ल बुवालाई यो हालतमा छोडेर कहाँ जाने कुरा गर्नुभएको? यहाँ मलाई तुरुन्तै अफिस जानुपर्ने भयो। फेरि यहाँ दुईजना किन बस्नु? तँ एकछिन कुरेर बस्नु भइहाल्यो नि। भरे कमला आउने बित्तिकै घर जानु। घरमा बुढी आमा छन् भन्ने कुरा चाहिँ नबिर्सिनु नि फेरि। अहिले म गएँ, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु। तिमीलाई केही त्यस्तो अप्ठ्यारो त भएको छैन नि? केही अप्ठ्यारो छैन सर। त्यहाँ बढालिसकेपछि त्यो माथि ऱ्याग पनि पुछ ल, अलिक फोहोर भएको छ। त्यसरी होइन नि कमला, त्यो ऱ्याग अलि मजाले पुछ न, नत्र कटकटेको दाग कसरी जान्छ त? सर कमला तिमीले कुरो बुझेनौ जस्तो छ। खै म सिकाउँछु कसरी गर्ने। होइन सर म गरिहाल्छु नि। होइन मैले काम गर्छु भनेको कहाँ हो त? काम कसरी गर्नुपर्छ भनेर सिकाउन पो खोजेको त। होइन सर मैले जानिसकेँ। कस्तो लाग्यो सिकाएपछि प्रष्ट त बुझ्यौ? यस्तै राम्रो काम गर्दैछौ, तिम्रो बुवाको अपरेसन खर्च म हेरिदिन्छु।
किन टोला कि कमला केही नै हैन सर यो रियाक सफा गरिसकेपछि मलाई एक गिलास चिसो पानी ल्याऊ ल हस् सर सिस्टर अपरेसन गरेपछि बुवालाई ठिक हुन्छ होला नि है उहाँलाई छिटै ठिक हुन्छ कति राम्रो सुहाएको अब भने तिम्रो कलेज पढ्ने सपना पुरा हुने भयो तिमीलाई देखेर त मेरो छोरीको याद आयो म पनि त हजुरको छोरी नै हो नि बुवा तिमी यो घरकी छोरी होइनौ छोरी भन्दा धेरै माथिकी यो घरकी लक्ष्मी हो हाम्रा मुटुको ढुकढुकी हो आफूले जन्माएर हुर्काएर बढाएकी छोरी बिहे गरेर पठाएपछि पराई भएकी छिन् तर तिमी बुहारीको रूपमा यो घरमा छोरी भएर भित्रेकी छौ त्यो पनि हाम्रा सेवाका लागि अनि छोरीभन्दा माथि भएनौ त दिदी बहिनीको तुलनामा म के नै छु र बुवा मैले पनि खै के नै गर्न सकेको छु र हजुरहरूलाई यसरी दुःख दिएर पढ्न जाँदैछु यसलाई दुःख भनिँदैन बुहारी तिमीले पढेर शिक्षित हुनु भनेको हामीले सुख पाउनु हो हाम्रा नाति नातिनाको भविष्य उज्जवल हुनु हो एउटा ठुलो सपना देखेर तिमीलाई पढ्न पठाउँदैछु हजुरहरूले जुन सपना देखेर मलाई पढ्न पठाउँदै हुनुहुन्छ नि त्यो सपना म अवश्य पुरा गर्नेछु अनि पुरा गर्न परेन त ल बुहारी तिमीलाई कलेज जान ढिला हुन्छ जाऊ ल ए सुन त हजुर ल तिमीलाई दिउँसो भोग लाग्यो ल पढ्दैन बुवा लिऊ न लिऊ हेर यो उमेर बढी भोग लाग्छ ज्यादा पेट बाँधेर बस्नु हुँदैन क्या ग्यास्ट्रिक हुन्छ ल लिएर जाऊ न मैले दिएपछि जाऊ जाऊ कमला सुकुल पनि लगाऊ है किन र सर बोसको आदेशमाथि प्रश्न गर्नु त राम्रो भएन नि सुकुल लगाऊ न मलाई यो पानीको प्यास होला नि तिम्रो हिजो भनेको प्यास लागेको Aya
अपराधीले चाहियो भने त जस्तो हजारौँ अपराधीहरूलाई एकै सर्वनाश गर्न सक्छु, बुझिस् तैले? नमस्कार, म निर्देशक रामचन्द्र बोहरा। तपाईँहरूले आजको एपिसोड त हेरिहाल्नु भयो होला। यस्तो अवस्थामा पनि हामीले निकै कष्टका साथ सुटिङ गरेका छौँ, अवश्य पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा पनि लिएका छौँ। र साथै म निरक कुमार साई, सहनिर्देशक बुहारी सिरियलको, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सनु होला। साथै कमेन्टमा कुन कुन देशबाट हेरिराख्नु भएको छ लेख्न नबिर्सनु होला। सेयर र लाइक पनि गर्न नबिर्सनुहोस् है। हस् त, धन्यवाद। Boy.